सबैजना नमस्ते र तपाईहरुले यस च्यानलमा स्वागत छ र हामी चाहिँ यो फिजिक्स बीएससी फिजिक्स फर्स्ट इयरको चाहिँ टप मोस्ट प्रोबेबल रिपिटेड क्वेशन्स अफ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम को सिरिज चल्दै थियो हैन र आज चाहिँ हाम्रो यो लास्ट पार्ट हो यो हामीले चाहिँ यो 15 वटा क्वेशनलाई चाहिँ लगभग कति 1 पार्ट्स 2 पार्ट्स 3 पार्ट 4 पार्टमा चाहिँ हामीले कम्प्लिट गर्यौं हैन र अरु पनि हामीले फिजिक्सको अरु पनि हामी पोर्सन्सहरु चाहिँ कम्प्लिट गर्दै जानेछौं हैन र केमिस्ट्रीको पनि त्यस्तै भइरहेछ क्याल्कुलस र एनालिटिकल ज्योमेट्रीको पनि भिडियोहरु आइरहेको छ त्यो त तपाईहरुलाई थाहा भइसक्यो होला हैन र यो च्यानललाई चाहिँ आफ्नो साथीभाइले चाहिँ शेयर गरिदिनुहोस् किनकि उनीहरुलाई पनि तपाईहरु जस्तै स्ट्रगल गर्दै होला पढ्नलाई र त्यही हो र मेरो पनि यसो च्यानल ग्रो हुन्छ लगभग आएको 3-4 दिनमा मैले फेसबुकमा चाहिँ कलेज डिफ्रेन्ट क्याम्पसहरुको ग्रुपमा गएर चाहिँ आफ्नो नोट्स छ भनेर मैले भन्दाखेरि चाहिँ धेरै साथीहरु जोडिनु भयो हैन र उहाँहरुलाई पनि निकै हौसला प्रदान गर्नु मलाई पनि र उहाँहरुलाई तपाईहरुलाई पनि ठुलो सहयोग भयो होला हैन किनकि अब एक्जाम आउँदैछ र बीएससी भनेको चाहिँ यस्तो सब्जेक्ट हो जसलाई चाहिँ टिचरहरुले नै हेला गर्दिन्छन् क्या आफै पढ तिमीहरु भन्छन् अनि उनीहरुले बीएससी अप्ठ्यारो छ भन्छन् र त्यही हो र कुराकानी त्यस्तै हो कुराकानी जति गरे पनि हुँदैन र एसी सर्किटको कुरा गर्नुपर्दा चाहिँ यसबाट आउने क्वेशन्सहरु भनेको चाहिँ प्राय न्यूमेरिकल आउँछ हैन र न्यूमेरिकल्स खै सक्यो कि सकिएन लगभग एसी को न्यूमेरिकल्स हाम्रो न्यूमेरिकल सक्यो र अपलोड पनि भइसक्यो होला यो 3-4 वटातिर फोकस गराएर मेरो दिमाग खाली बिचारा दिमाग खाली के हुन्छ हैन भाइ पनि ठिकै छ यस्तै हो किनकि म आफै पनि पढ्नुपर्छ भिडियो पनि बनाउनुपर्छ भिडियोलाई एडिट पनि हाल्नुपर्छ एडिट हान्न एक दिन लाग्छ बेलुकाभरि एडिट गरेर त सुतो भने मात्रै एडिट गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि यो फोन चाहिँ अनै हुनुपर्छ क्यापकटबाट त धेरै एमबी हुन्छ मैले गरेन काइन मास्टरबाट पनि फोन चाहिँ अन हुनुपर्छ स्क्रिन अफ भयो या त केही कदम स्क्रिन अफ भयो भने चाहिँ गइहाल्छ क्या त्यही भएर एकदम गाह्रो छ हैन र पनि आफ्नै लागि हो त्यति गाह्रो त उठाउन सकिन्छ अब चाहिँ हामी चाहिँ क्वेशनमा जाउँ कुरा नगरौँ डिफाइन क्वालिटी फ्याक्टर एन्ड पावर फ्याक्टर भनेर चाहिँ हाम्रो क्वेशन सोध्ने गर्छ हैन र यो एसी सर्किट भनेको चाहिँ हामीले अर्को पनि क्वेशनहरु निकै अरु पनि क्वेशन डिस्कस गर्छौं हैन यहाँ दुईटा मात्रै लेखेको रहेछ तर यो र हाम्रो एउटा अर्को क्वेशन अहिले म देखाउँछु कुन गर्ने भनेर क्वालिटी फ्याक्टरको डेफिनेसन पनि सोध्छ यो 3 मार्क्स 2 मार्क्स मात्रै सोध्छ हैन र यो भनेको चाहिँ हाम्रो के बुझ्नु पर्यो भन्दाखेरि शार्पनेस इज मेजर बाइ क्वालिटी फ्याक्टर शार्पनेस चाहिँ हामीले के मेजर गर्दो रहेछ भन्दाखेरि क्वालिटी फ्याक्टर त्यसलाई चाहिँ हामीले क्यूले रिप्रेजेन्ट गर्दो रहेछौँ हैन जस्तो क्वालिटी फ्याक्टर भनेको के रहेछ द रेसियो अफ रियाक्टेन्स अफ आइदर इन्डक्टेन्स अर क्यापेसिटेन्स एट अ रिजोनेन्स फ्रिक्वेन्सी टु द टोटल रेसिस्टेन्स अफ द सर्किट भनेको चाहिँ कुनै पनि क्वालिटी फ्याक्टर भनेको चाहिँ इन्डक्टेन्स र क्यापेसिटेन्सको रियाक्टेन्स हो यो रियाक्टेन्स भनेको के सिम्पल ल्याङ्ग्वेजमा के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि एसी सर्किटमा इन्डक्टेन्सले दिएको रेसिस्टेन्स अवरोध इन्डक्टेन्सले दिएको अवरोध र क्यापेसिटेन्सले दिएको अवरोधलाई चाहिँ हामी रियाक्टेन्स भन्छौँ र इन्डक्टेन्सले दिएको छ भने इन्डक्टेन्स रेसिस्टेन्स त्यसलाई एक्सएल ले रिप्रेजेन्ट गरिन्छ हैन क्यापेसिटरले छ भने क्यापेसिटर रेसिस्टेन्स त्यो भनेको एक्सी र हाम्रो क्वालिटी फ्याक्टर भनेको चाहिँ एक्सएल र एक्सआर को रेसियो रहेछ भनेको एक्सएल भनेको एल ओमेगा आर हुन्छ त्यो त हामीलाई थाहा छ एल भनेको इन्डक्टेन्स हैन एल ओमेगा आर बाइ आर हुन्छ हैन र क्वालिटी फ्याक्टर भनेको एक्सी बाइ आर हुन्छ र 1/c ओमेगा आर हुन्छ किनकि एक्सी भनेको 1/ओमेगा c हुन्छ र आर भनेको चाहिँ हाम्रो रिजोनेन्स भनेको नि यो आर भनेको एल ओमेगा मात्रै हो आर भनेको चाहिँ मै पनि झुक्यो यो भनेको रिजोनेन्स भएर सब्स्क्रिप्ट के भन्छ त्यसमा लेखेको हो यो 1/c ओमेगा आर
रिजोनेन्समा हाम्रो चाहिँ रिजोनेन्समा के हुन्छ भन्दाखेरि इन्डक्टेन्सले दिएको रेसिस्टेन्स र क्यापेसिटेन्सले दिएको रेसिस्टेन्स चाहिँ बराबर हुन्छ। यसको मतलब इन्डक्टेन्सले दिएको रेसिस्टेन्स र क्यापेसिटेन्सले दिएको रेसिस्टेन्सलाई घटायौँ भने 0 हुन्छ रिजोनेन्समा। हो एक्स र एक्सएल इक्वेट गरेर हामीले चाहिँ यसरी निकाल्यौँ। यहाँबाट चाहिँ ओमेगा स्क्वायर इज इक्वल्स टु 1/LC भयो। ओमेगा आर भनेको चाहिँ 1/L अपन सी भयो, रुट भयो, यो रुट हटाएको होइन। र फ्रिक्वेन्सी भनेको चाहिँ होइन ओमेगा भनेको 2πf भयो र एफ भनेको चाहिँ 1/2π√L/C भयो। त्यसरी हामीले फ्रिक्वेन्सी निकाल्यो र क्वालिटी फ्याक्टर भनेको चाहिँ L/R 1/√LC हो। यति भयो होइन। र यसबाट चाहिँ हामीले के भयो भन्दा क्वालिटी फ्याक्टर भनेको चाहिँ 1/R √L/C भयो। यति नै हो। यो भनेको हामीले यसबाट निकाल्यौँ होइन। ओमेगाको भ्यालु यहाँबाट चाहिँ हामीले सब्स्टिट्युट गरेर यहाँ हाल्यौँ र यसरी हाल्यौँ। र यदि हामीले ओमेगाको भ्यालु चाहिँ यही एलसी हाल्ने 1/√LC यहाँ हाल्यो भने पनि यति नै निक्लिन्छ। र हाम्रो क्वालिटी फ्याक्टरको फर्मुला निक्लिन्छ U = 1/R √L/C भनेको हाम्रो क्वालिटी फ्याक्टरको यति हो। अर्को भनेको हाम्रो पावर फ्याक्टर हुन्छ क्या। र पावर फ्याक्टर भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि रेसियो अफ रियल पावर फ्लोइङ थ्रु द लोड टु द एपरेन्ट पावर इन द सर्किट भनेको जुन हाम्रो रियल पावर चाहिँ हाम्रो लोडमा कुनै पनि सर्किट कुनै पनि लोडमा चाहिँ हाम्रो फ्लो हुन्छ होइन। लोड भनेको जस्तै कि जे पनि हुनसक्छ, मोबाइल फोन चार्ज गऱ्यौँ त्यो लोड हो, आइरन चलायौँ त्यो लोड हो, त्यसै बुझ्दा हुन्छ। त्यस्तो लोडमा आएको रियल पावर र एपरेन्ट पावरको रेसियो चाहिँ हामीले पावर फ्याक्टर भनेर बुझ्नुपर्छ। त्यही हो पावर फ्याक्टर भनेको चाहिँ यो डाइमेन्सन लेस हुन्छ भनेको यसको कुनै पनि डाइमेन्सन हुँदैन, यसको नम्बर हुन्छ। नम्बर पनि हाम्रो -1 देखि 1 सम्म हुन्छ भनेर बुझ्नु पर्यो। किनकि पावर फ्याक्टर भनेको कस थीटा हो। कसको भ्यालु चाहिँ -1 देखि 1 सम्म मात्रै रेन्ज गर्छ। र एउटा प्र्याक्टिकल थियो, प्र्याक्टिकलमा चाहिँ कस पावर फ्याक्टर निकाल्ने प्र्याक्टिकल थियो फ्यानबाट होला। त्यसमा चाहिँ हाम्रो साथीहरूको चाहिँ 2-3 आइदिएछ। त्यही भएर सरले मिस्टेक गरौँ, तर हामीलाई चाहिँ थाहा थियो, छड्के दिमाग लगाएर 1 देखि कमै बनायौँ भएको। र रियल पावर इज क्यापेसिटी अफ सर्किट फर पर्फर्मिङ वर्क इन अ पार्टिकुलर टाइम भनेको कुनै पनि सर्किटको रियल पावर भनेको चाहिँ कति वर्क त्यो सर्किटमा चाहिँ कति वर्क गर्न सक्छ त्यसकै पावर भनेको चाहिँ हाम्रो रियल पावर हो। अनि एपरेन्ट पावर भनेको चाहिँ के हो त भन्दाखेरि प्रोडक्ट अफ करेन्ट भोल्टेज इन सर्किट पावर इज VI भन्छ नि हो। VI भनेको चाहिँ हाम्रो एपरेन्ट पावर हो। र पावर इज इक्वल्स टु VI cos थीटा हुन्छ। cos थीटा भनेको हाम्रो पावर फ्याक्टर भनेर पनि बुझ्नुपर्छ। यहाँ मेन छ चाहिँ यहाँ गरेको रहेछ। पावर फ्याक्टर भनेको रियल पावर इन AC अपन एपरेन्ट पावर इन AC। अर्को भनेको हाम्रो पावर फ्याक्टर भनेको VI हुन्छ, VI cos phi हुन्छ। र यो यहाँ अन्डरलाइन गरेको चाहिँ होला यसरी नै गरिदिउँ। यो भनेको VI cos थीटा हाम्रो पावर फ्याक्टर हुन्छ। र यो AC सर्किट लिएर बोनस क्वेसन पनि गरिँदैन। र यो चाहिँ भनेको हाम्रो एकचोटि सोधेको होला, यो पनि इम्पोर्टेन्ट छ। द कम्प्लेक्स नम्बर ए मेथड फर AC एनालाइसिस किन इम्पोर्टेन्ट छ भनेर चाहिँ सोधेको छ। यहाँ चाहिँ के लेख्नुपर्छ भन्दाखेरि कम्प्लेक्स नम्बर आर भेरी युजफुल इन सर्किट एनालाइसिस। हामीले कुनै पनि सर्किटको एनालाइसिस कुनै पनि सर्किटको स्टडी गर्न चाहिँ हाम्रो कम्प्लेक्स नम्बर चाहिँ चाहिँदो रहेछ। AC नेटवर्क एनालाइसिस बिकम सिम्पल एन्ड कन्भिनियन्ट बाई युजिङ कम्प्लेक्स नम्बर। हामीले कम्प्लेक्स नम्बर युज गऱ्यौँ भने चाहिँ हाम्रो एसीको स्टडी गर्न चाहिँ हामीलाई सजिलो हुँदो रहेछ। यसलाई चाहिँ हामी फेजर एनालाइसिस पनि भन्छ। भनेको फेजर बनाएको हुन्छ नि, यस्तो फाइ हो त्यस्तो बनाएको हुन्छ नि करेन्ट र भोल्टेजको बिचमा हो। त्यो चाहिँ हाम्रो फेजर एनालाइसिसमा पनि हाम्रो कम्प्लेक्स नम्बर युज हुँदो रहेछ। र कम्प्लेक्स नम्बर कन्सिस्ट अफ रियल पार्ट एन्ड इमेजिनरी पार्ट। यो त हामीलाई थाहा छ 11 मा पढेको। कम्प्लेक्स पार्टको रियल पार्ट हुन्छ र इमेजिनरी पार्ट हुन्छ। रियल पार्ट्स भनेको हाम्रो नम्बर हुन्छ
र इमेजिनरी पार्ट्स भनेको चाहिँ स्क्वायर रुट अफ 1 ले चाहिँ मल्टिप्लाई गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले आईले डिनोट गरिन्छ, यति हो। र यो चाहिँ हामीले चाहिँ धेरै फर्ममा चाहिँ हामीले युज गर्दो रहेछौँ, एक्सप्रेस गर्न सक्दो रहेछौँ। यसलाई एक्सप्रेस गर्न चाहिँ हामीले x इक्वल्स टु आर कस थीटा, y इक्वल्स टु आर साइन थीटा हुन्छ, र z इक्वल्स टु आर कस थीटा, जे यहाँ चाहिँ आई को ठाउँमा जे लेखेको छ, जे आर साइन थीटा हुन्छ। यसलाई चाहिँ एट वान्स लेख्दाखेरि चाहिँ आर इज इक्वल्स टु ई जे थीटा हुन्छ, र आरको भ्यालु, आर भनेको यसको म्याग्निट्युड भनेको रुट ओभर एक्स स्क्वायर प्लस वाइ स्क्वायर हुन्छ, र एङ्गल हुन्छ थीटा इज इक्वल्स टु पाई बाई टेन इन्भर्स वाइ बाई एक्स। र यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसलाई इक्वालिटी, यसको इक्वालिटी हुन्छ। यो बुकमा डिस्क्राइब गरेको थियो, मैले यतिकै लेखेको यतिकै भन्छु। यो इक्वालिटी हुन्छ भनेको यसको सबै एउटै भ्यालु हुन्छ होइन। यसको कन्जुगेट हुन्छ भनेको, कन्जुगेट भनेको चाहिँ यसलाई एक्सचेन्ज गर्दाखेरि होइन, यसको कन्जुगेट भनेको चाहिँ आर कस थीटा प्लस जे आर साइन थीटा, कन्जुगेट भनेको चाहिँ आर कस थीटा माइनस जे आर साइन थीटा, यसको कन्जुगेट भ्यालु हुन्छ भनेको यसलाई हामीले जोड्न सकिन्छ, घटाउन सकिन्छ कम्प्लेक्स नम्बर्सलाई होइन। र यसलाई चाहिँ मल्टिप्लिकेसन र डिभिजन गर्न सकिन्छ। र यो कम्प्लेक्स नम्बरलाई डिभिजन गर्यो भने यसैलाई पनि मल्टिप्लाई, डिभाइडहरू, सब्ट्र्याक्टहरू गर्न सक्यो। त्यही भएर चाहिँ एकदमै कम्प्लेक्स नम्बर चाहिँ इजी हुन्छ भनेको। र कम्प्लेक्स नम्बर डिभाइड गरेर चाहिँ यसरी सल्भ गर्नुपर्छ। तर यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन होइन, किनकि यो चाहिँ हामीले एसी थ्रु क्यापेसिटर, एसी थ्रु रेसिस्टेन्स भनेर चाहिँ हामीले 11-12 मा पढेका थियौँ, 12 मा होला। त्यही भएर यहाँ चाहिँ त्यति हो, कम्प्लेक्स नम्बर एड गरिदिएको छ, अरू सब ठिकै छ होइन। त्यसपछि यसलाई नै एकचोटि ध्यान दिउँ, किनकि यो इम्पिडेन्स, रियाक्टेन्स र एडमिटेन्स भनेको पनि हेरिहाल्नु होइन, न्युमेरिकलमा काम लाग्छ। इम्पिडेन्स भनेको रेसियो अफ आरएमएस भ्यालु अफ इएमएफ टु द रेसियो अफ भ्यालु अफ करेन्ट फ्लोइङ थ्रु दिस सर्किट भनेको हाम्रो जुन आरएमएस भ्यालु अफ इएमएफको आरएमएस भ्यालु छ होइन, र करेन्टको आरएमएस भ्यालु, त्यसको रेसियो नै हामी इम्पिडेन्स जेडले मान्छौँ। र जेड भनेको यति भयो, र भी नट बाई आई, भी नट बाई रुट टू गरेर भिआरएमएस र आइआरएमएस हुन्छ। यो भी नट बाई रुट टू भनेको आरएमएस भ्यालु होइन, त्यही हो। र एलसी सर्किटको लागि यति हुन्छ, यो यति हुन्छ, यति हुन्छ, यो थाहा भएको। यहाँ सब छ, इन्डक्टेन्स, क्यापेसिटी, रियाक्टेन्स, यो पनि हेर्न सक्नुहुन्छ। र एडमिटेन्स भनेको चाहिँ इम्पिडेन्सको रेसिप्रोकल, इम्पिडेन्स भनेको अवरोध भन्दा हुन्छ होइन। त्यसै रियाक्टेन्स भनेको रेसिस्टेन्स अफर्ड बाई एलसीआर सर्किट, एलसीआर सर्किटले अवरोध गर्यो भने चाहिँ रियाक्टेन्स। त्यति हो, सक्यो हाम्रो एसी पनि ल सक्यो। न्युमेरिकल्स पोर्सनमा गरेको छ, त्यहाँभन्दा बढ्ता न्युमेरिकल्स आउँदैन। अब चाहिँ हामी लास्ट अब यो भिडियोमा चाहिँ यति नै होइन। अब हामी चाहिँ म्याक्सवेल इक्वेसनको लागि चाहिँ मैले भिडियो छुट्टै बनाउने निर्णय गरेँ होइन। अनि अहिले म एकैचोटि अपलोड गरिदिन्छु होइन, तर फाल्टै हुन्छ क्या म्याक्सवेल इक्वेसनको। जम्मा 4वटा क्वेसन छ होला होइन, त्यो 4वटा क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र म्याक्सवेल इक्वेसनको चाहिँ स्कोप धेरै हुन्छ, भ्युज धेरै आउँछ जस्तो लाग्यो। अनि यहाँनिर जोड्दाखेरि चाहिँ अलिकति घाटा हुन्छ कि जस्तो लाग्यो। अनि एकदम सर्ट जति हुन्छ, अनि एकदम मजाले डिस्क्राइब गरेको छ। त्यही भएको कारणले यहाँनिर किन आधी भिडियोमा जोडिराख्नु जस्तो लाग्यो। अनि म्याक्सवेल इक्वेसनको लागि चाहिँ पार्ट 5 मा दामीसँगले हामी पढ्नेछौँ। अनि यो च्यानललाई चाहिँ यहाँ लेखे जस्तै गरी लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अनि आफ्नो साथीभाइलाई चाहिँ सुनाइदिनुहोस्, यसको च्यानल छ, यो मैले यसबाट पढेँ भनेर सुनाइदिनुहोस्। त्यति हुँदाखेरि मेरो च्यानल, त्यति सानो भनाइले पनि मेरो च्यानल प्रमोसन हुन्छ। र धेरैले नोट्सहरू माग्दै हुनुहुन्थ्यो होइन। र नोट्सहरूको लागि चाहिँ म जिमेल दिन्छु, या त फेसबुकमा आउनुहोस्। फेसबुक पनि डिलिट छ अहिले, मेसेन्जर छ, जिमेल दिन्छु, त्यसबाट डिल गरौँ होइन। अनि मेरो पनि मेहनतले नोट्स बनाएको, त्यही भएर फ्रीमा त दिन मिलेन, र म दिदिनँ। अब तपाईँहरूलाई चाहिन्छ, मेरो नोट्स एकदम राम्रो छ, यहीँबाट हेर्नुभयो। अनि त्यही हो, ल अर्को भिडियोमा भेट्यौँ है त, बाई।